नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो जीवन स्वस्थ राख्नका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुर्याउन सक्छ। संविधानको मौलिक हकमै पनि स्वास्थ्य सम्बन्धी हकको व्यवस्था छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्नेबारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। नेपालमा मात्र नभएर विश्वभर उच्च रक्तचापका बिरामी बढिरहेका छन्। यो विश्वव्यापी रूपमा नै मुख्य स्वास्थ्य समस्याका रूपमा देखा परेको छ। व्यस्त र बदलिदो जीवनशैली, बजारमा बनेका कुराहरू खाने बानी, कम सुत्ने, मदिरापान, धुम्रपान जस्ता कारणले उच्च रक्तचापका बिरामीहरू बढ्दै गएका हुन्। उच्च रक्तचापले हृदयघात, मस्तिष्कघात, अन्धोपन, मृगौलाले काम नगर्ने जस्ता जटिल रोग लाग्ने गर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि अहिले कोरोना भाइरसको महामारी चलेको बेला उच्च रक्तचापका बिरामीहरूलाई थप सावधानी अपनाउन आग्रह गरेको छ। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। स्वास्थ्य उपचारका विधि रोगअनुसार धेरै थरीका छन्। रोगको प्रकारअनुसार ती उपचार गर्ने विधिहरू फरक फरक हुन सक्छन्। त्यस्तै एउटा विधि हो फिजियोथेरापी। औषधिको प्रयोग बिना विभिन्न तरिकाबाट गरिने थेरापीबाट रोगलाई निको पार्न सकिन्छ। यसबारे पनि आज हामीले चर्चा गर्नेछौँ। कोरोना सङ्क्रमितको पहिचान, सम्भावित सङ्क्रमण रोक्न क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा सङ्क्रमितको उपचारमा खटिरहने स्थानीय तहका जनप्रतिनिधिको अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा उच्च रक्तचापका बिरामीमा कोरोना भाइरस सङ्क्रमणको जोखिम उच्च हुने भएकाले कसरी सावधानी अपनाउने भन्ने तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालमा मात्र नभएर विश्वभर उच्च रक्तचापका बिरामी बढिरहेका छन्। यो विश्वव्यापी रूपमै मुख्य स्वास्थ्य समस्याका रूपमा देखिएको छ। व्यस्त र बदलिँदो जीवनशैली, बजारमा बनेका खानेकुरा खाने बानी, कम सुत्ने, मदिरापान, धुम्रपान जस्ता कारणले उच्च रक्तचाप हुनेको सङ्ख्या बढ्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च रक्तचापका बिरामीहरूलाई थप सावधानी अपनाउन आग्रह गरेको छ। उच्च रक्तचापका बिरामीमा कोरोना भाइरस सङ्क्रमणको जोखिम उच्च हुने भन्दै मन्त्रालयले सावधानी अपनाउन आग्रह गरेको हो। मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर महेन्द्र श्रेष्ठले नियमित रूपमा रक्तचापको परीक्षण गराउन आवश्यक रहेको बताउनुभयो। नियमित जाँच गराउँदा रक्तचापले निम्त्याउने जटिलताबाट बच्न सकिने उहाँको भनाइ छ। नेपालमा 24.5% मानिसलाई उच्च रक्तचापको समस्या छ। 60% मानिसले जीवनको कुनै समयमा रक्तचापको जाँच गराएका छन् भने 40%ले अहिलेसम्म जाँच गराएका छैनन्। उच्च रक्तचापका 9.5%ले मात्र नियमित औषधि खाने गरेको मन्त्रालयले जनाएको छ। उच्च रक्तचापले मस्तिष्कघात, हृदयघात हुनेदेखि आँखा र मृगौलामा समेत असर गर्दछ। सुर्तीजन्य तथा मदिराजन्य पदार्थको सेवन नगर्न र जीवनस्तरमा परिवर्तन गरे उच्च रक्तचापको समस्याबाट बच्न सकिन्छ। 40 वर्ष माथि उमेरका व्यक्तिले नियमित रूपमा रक्तचापको परीक्षण गराउन मन्त्रालयले आग्रह गरेको छ। यो एउटा रोग यस्तो रोग हो जसले मान्छेको मृत्युको प्रमुख कारण, अहिले मान्छेहरू जुन संसारभरि जतिजना मान्छेहरू मरिरहनु भएको छ अथवा मृत्यु भएको छ, उहाँको मृत्युको तथ्याङ्क हेर्दाखेरि 1/4 जति मानिसहरू, 1/4 भन्दा केही बढी मानिसहरू मुटुको रोगको कारणले मृत्यु हुन्छ र त्यसमा प्रमुख कारण, मुटुको रोगमध्ये त्यो प्रमुख कारण फेरि रक्तचाप छ। त्यसकारण यो एउटा जनस्वास्थ्यको ठुलो समस्या र जुन चाहिँ हामी प्रिभेन्ट गर्न सक्छौँ अथवा त्यसलाई हामी रोक्न सक्छौँ, त्यो चाहिँ नहुन दिन सक्छौँ। त्यो भएको हुनाले यसलाई आज हामी सम्झिनु परेको हो। संसारभरिको तथ्याङ्क हेर्दा
यो 22% हाराहारीमा वयस्क जनसङ्ख्याको 22% हाराहारीमा उच्च रक्तचाप भएको देखिन्छ र एसियामा हेर्दाखेरि यो 23% हाराहारीमा देखिन्छ भने हाम्रो नेपालमा यो अलिकति बढी। हालै हामीले एउटा स्टेप सर्वे नेपाल स्वास्थ्य अनुसन्धान परिषदको मार्फत हामीले एउटा स्टेप सर्वे भन्ने हामीले गरेका छौँ, जसले नसर्ने रोगहरूको तथ्याङ्कहरूको विषयमा अध्ययन गरेको थियो। त्यो हेर्दाखेरि 24.5% लगभग 1/4 मानिसहरूमा उच्च रक्तचापहरू भएको देखिएको छ। 60% जति मान्छेले मात्र जीवनको कुनै कालखण्डमा उहाँले प्रेसर लिनुभएको छ। कसैले एकचोटि ल्या होला, कसैले डेली लिइराख्नु भयो होला अथवा नियमित लिइराख्नु भयो होला, तर 60% मान्छेले जीवनको कुनै टाइममा प्रेसर लिएको, रक्तचाप लिएको, जाँच गरेको देखिन्छ भने 40% मान्छेले जीवनमा कहिले पनि रक्तचापहरू जाँच गर्नुभएको छैन। त्यो एउटा विडम्बनाको अवस्था छ। र अर्को कुरो 9.5%ले मात्र नियमित औषधि खाएको देखिन्छ। यो हेर्दाखेरि के हुन्छ, यो एउटा ठुलो भयावहको अवस्थामा छ। त्यसकारण धेरै मान्छेलाई आफ्नो स्ट्याटस, आफ्नो अवस्थै थाहा छैन। त्यसकारण यो चाहिँ नि जान्नु प्रमुख कारण भएको छ। उच्च रक्तचाप धेरै कारणले हुनसक्छ, धेरै कारणले हुन्छ। एकैछिन मान्छे रिस्यो त्यो बेला पनि प्रेसरहरू बढाउन सक्छ। तर नियमित रक्तचाप बढ्ने भनेको खास यसको प्रमुख कारण भनेको हाम्रो जीवनमा आएको, अहिलेको खानपानमा आएको परिवर्तन, हाम्रो मानिसको जीवनशैलीमा आएको परिवर्तन, यसले गर्दाखेरि उच्च चाप दिनानुदिन बढ्दै गइरहेको छ। अहिले चाहिँ सहरमा बस्ने मान्छेहरू हामी बढी खाना खान्छौँ, चिल्लो चिजहरू खान्छौँ, माछा मासुको असाध्य अत्यधिक प्रयोग भएको छ र यो चाहिँ नि अनि नुनहरूको प्रयोग असाध्यै धेरै भएको छ। जस्तो एउटा स्वस्थ मानिसले एक दिनमा 5 ग्राम नुन खानुपर्छ भनेर अध्ययनले देखाएको छ भने हामीले त्यो स्टेप सर्वेले हामीले हेर्दाखेरि 9.5 ग्रामभन्दा बढी नुन खाइरहेका छौँ। दोस्रो चुरमा सुर्तीजन्य पदार्थहरूको प्रयोग अत्यधिक बढेको छ। खास गरेर धुवा आउने भन्दा धुवा नआउनेहरूको सुर्तीजन्यहरूको प्रयोगहरू पनि भइरहेको छ। त्यसमा युवा समुदायमा यो सुर्तीजन्य पदार्थहरूको प्रयोग अत्यधिक भइरहेको छ। त्यस्तै अनि मदिराजन्य पदार्थ, सहरमा बस्ने मान्छेहरूमा खास गरेर अझ मदिराजन्य पदार्थहरू, मदिराजन्य पनि अत्यधिक धेरै खाने, एक्सेस हैन, धेरै मदिराहरूको प्रयोग भइरहेछ। र अर्को महत्त्वपूर्ण के भने युवाहरू, अझ खास गरेर युवाहरूमा अब आउने युवाहरूमा एक्सर्साइज अथवा दैनिक जुन असाध्य अल्छीपनहरू बढेको छ र स्ट्रेसमा बस्ने। अब हिजोको जस्तो गाउँ समाजमा जस्तो सबै मान्छेहरू हामी संयुक्त रूपमा बस्ने, गफ गर्ने, एक आफ्ना हाम्रो जुन एउटा कल्चरहरू थियो त्यो परिवर्तन भयो। अब जीवन एकल शैलीमा बस्ने, यसले यो स्ट्रेसले पनि प्रेसरहरूलाई चाहिँ बढाएको छ, उच्च रक्तचापले बढाएको छ। त्यसकारण यो सबै जनस्वास्थ्यको समस्याहरूलाई हामीहरूले सही समयमा निदान गऱ्यौँ र यसलाई सही हाम्रो बानी बेहोरा आचरणहरूमा परिवर्तन गर्न सक्यौँ भने यसलाई हामी नियन्त्रण गर्न सक्छौँ र यो चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। प्रिभेन्टेबल पब्लिक हेल्थ प्रब्लम भनेर भन्छौँ। त्यसकारण यो विश्व अहिले चाहिँ संसारभरिको लक्ष्यको 2025 सम्ममा कम्तीमा 25% यो ब्लड प्रेसर उच्च रक्तचापको जुन प्रकोप बढेको छ यसलाई घटाउनुपर्छ भनेर एउटा लक्ष्य चाहिँ एउटा तोकिएको छ र यसमा नेपाल पनि एउटा सदस्य राष्ट्र भएको नाताले हामीहरूले पनि यसलाई 2025 सम्ममा अहिले भएको ब्लड प्रेसर जुन 24.5% दिएको छ त्यसको 25% घटाउनु पर्ने अवस्था आएको छ। समयमा ब्लड प्रेसरहरू हामीले जाँच गऱ्यौँ भने अब यसलाईबाट हामी बच्न सक्छौँ। यसका बच्ने औषधिहरू छन्, उपायहरू छ। त्यसकारण सबै यो आजको यो महत्त्वपूर्ण दिनमा सबै म आदरणीय दाजुभाइ दिदीबहिनीलाई विनम्र अनुरोध गर्छु, तपाईँको नजिकको स्वास्थ्य संस्था, त्यो हेल्थ पोस्ट हुनसक्छ, अस्पताल हुनसक्छ, प्राथमिक स्वास्थ्य केन्द्र हुनसक्छ अथवा प्राइभेट क्लिनिक हुनसक्छ। तपाईँको प्रेसर एकचोटि हेर्नुहोस्, नियमित प्रवृत्ति हेर्नुहोस्। त्यसमा 40 वर्षको भन्दा माथिका मान्छेहरूले नियमित प्रेसरहरू हेर्नु जरुरी छ। अन्यथा यो चाहिँ हामीलाई थाहा छैन, थाहा नपाउँदै मान्छेको ज्यान जान्छ। त्यसकारण के कारण मर्यो भन्नेमा नै अरूलाई चाहिँ नि थाहा नपाउने अवस्था हुनुहुन्छ। त्यसै कारणले यसलाई साइलेन्ट किलर पनि भनिन्छ। त्यसकारण हाम्रो अवस्था पहिला थाहा पाउनु पर्यो। सबभन्दा महत्त्वपूर्ण कुरो यो हुन दिनु भएन। हुन नदिनुको लागि सुर्तीजन्य पदार्थहरूको प्रयोग नगर्ने, मादक पदार्थको प्रयोगलाई एकदमै कम गर्ने, न्यून गर्ने अथवा गर्दै नगर्ने। त्यसपछि हाम्रो खानपानमा सुधार ल्याउने र त्योभन्दा महत्त्वपूर्ण कुरो चाहिँ नि हाम्रो दैनिक व्यायामहरू गर्ने। र अध्ययनले के बनाएको छ भने हप्तामा कम्तीमा 150 मिनट नियमित व्यायामहरूको जरुरी पर्छ। दिनमा 20-25 मिनट हामीले अलिकति कडा खालको आधी घन्टा जति हामीले चाहिने व्यायामहरू गऱ्यौँ भने हाम्रो शरीरलाई धेरै सन्तुलनमा ल्याउँछ। त्यसकारणले शरीर सन्तुलन हुनु भनेको हामी चाहिँ स्वस्थ हुने हो र स्वस्थ अभियानमा हामीहरू सबै लागौँ। अन्यथा भने यो चाहिँ यसले मर्ने मात्रै नभएर यसको कम्प्लिकेसनहरू धेरै छ।
होइन, मान्छेलाई तुरुन्त मस्तिष्कघात हुनसक्छ, हृदयघातहरू हुनसक्छ, किडनीलाई असर गर्छ, आँखामा असर गर्छ। यति मात्र नभएर अहिले जुन कोभिडहरू फैलिरहेको छ, कोभिडमा जसलाई नसर्ने रोगहरू छ, कोमोर्बिडिटी भन्छौँ, जसलाई मुटुको रोग छ, दमको रोग छ, अथवा ब्लड प्रेसरहरू हाई छ, क्यान्सर छ, उहाँ अथवा किडनीमा समस्या छ, उहाँहरूलाई बढी जटिलता बनाएको छ, उहाँहरूको ज्यान लिएको छ। त्यस कारण यो उच्च रक्तचाप सबैभन्दा धेरै जटिलता गराउने, कम्प्लिकेसन गराउने एउटा रोग भएको हुनाले यसमा हामी सबै सजग रहौँ र सबै यसको नियन्त्रणमा लागौँ। सामान्यतया उच्च रक्तचापका लक्षणहरू देखिँदैनन्। 90% मानिसलाई आफूलाई उच्च रक्तचाप भएको थाहा हुँदैन। नियमित परीक्षण गर्दा मात्र उच्च रक्तचाप भए नभएको थाहा हुने विज्ञहरूको भनाइ छ। उच्च रक्तचाप भएकाहरूमा रिङ्गटा लाग्ने, टाउको दुख्ने, आँखा धमिलो देख्ने लगायतका लक्षणहरू हुन सक्दछन्। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बस्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। हजुर नमस्कार, म डाक्टर नवराज शर्मा पण्डित, म वरिष्ठ छाती रोग विशेषज्ञ। हजुरहरूलाई चाहिँ अहिलेको यो समयमा चाहिँ कोरोनाको बारेमा विभिन्न किसिमको चाहिँ समस्याहरू अथवा चाहिँ डरहरू यस्तो केही भएको चाहिँ महसुस भएको हुँदा म केही भन्न चाहन्छु कि हजुर यसरी साह्रै नै डराउन चाहिँ पर्ने कुरा छैन। कोरोना चाहिँ भन्ने बिमारी चाहिँ सबै भाइरल बिमारी जस्तै यो पनि एउटा बिमारी हो, तर यसको लागि चाहिँ हामीले उपचार गर्नको लागि चाहिँ ठुलै उपचार गर्न सिरियस बिमारी भएको भए मात्रै हामीले चाहिँ हस्पिटलको उपचार लिनुपर्ने हुन्छ। अन्यथा साधारण किसिमको छ भने घरमै बसेर पनि हामीहरूले चाहिँ व्यवस्था हुन सक्ने बिमारी हो। र छाती सम्बन्धी केही समस्या पर्दाखेरि मात्रै पनि हामीले चाहिँ कोरोना भइहाल्यो कि भनेर जुन डर मान्छौँ त्यो चाहिँ होइन। कोरोना मात्रै होइन, यहाँ सारा बिरामी छन्। गत साल पनि कयौँ बिरामीहरू चाहिँ यता हरेक साल चाहिँ जो हस्पिटलहरूमा चाहिँ छातीको समस्या लिएर आउनुहुन्थ्यो उहाँहरूलाई कोरोना त भएको थिएन। त्यस कारणले कोरोना बाहेक पनि कयौँ धेरै रोग बिमारीहरू छन् जसले गर्दाखेरि चाहिँ छातीको समस्या आउन सक्छ। छातीको समस्या आयो भन्दैमा कोरोना भइहाल्यो कि भनेर चाहिँ हामी त्यसरी डर नमानौँ। र सबभन्दा पुरो भन्छु कि कोरोनाबाट चाहिँ बच्ने हो भने हामीहरू चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, मास्क प्रयोग गरौँ र साबुन पानीले हात धुने बानी बसालौँ जहिलेसुकै पनि, र सेनिटाइजरले प्रयोग गर्ने गरौँ, जसले गर्दाखेरि कोरोना चाहिँ हाम्रो शरीरभित्र पस्न नसकोस् र त्यस किसिमको रोग चाहिँ नलागोस्। तर जुनसुकै बिमारी पनि हुँदाखेरि पनि हामीले कोरोना नै भइहाल्यो कि भनेर जुन शङ्का गर्छौँ र डर मान्छौँ त्यो ठुलै डर मान्नुपर्ने पनि होइन र सङ्क्रमण नै कोरोनाकै सङ्क्रमण हो भनेर त्यो नहुन सक्ने। हजुरलाई 90% 95% चाहिँ कोरोना सङ्क्रमण नभएको हुनसक्छ। त्यसरी चाहिँ लिँदाखेरि राम्रो होला। रोगको प्रकृति र उपचार गर्ने विधि फरक हुन सक्छ। त्यस्तै एउटा विधि हो फिजियोथेरापी। औषधिको प्रयोग बिना विभिन्न तरिकाबाट गरिने थेरापीबाट कसरी रोगलाई निको पार्न सकिन्छ। कोरोना भाइरस महामारीको बेला फिजियोथेरापी कतिको सुरक्षित हुन्छ यसबारे आज हामीले एउटा सामग्री तयार पारेका छौँ। अबको क्रममा यो सामग्री
फिजियोथेरापी मेसिनको सहायताले वा शारीरिक कसरतबाट रोग निदान गर्ने तथा कम पीडा गर्न सघाउने उपचार विधि हो। फिजियोथेरापीको मुख्य काम मानिसलाई क्रियाशील बनाउँदै रोगीको अवस्थाबाट पुरानै जीवनशैलीमा फर्काउनु हो। औषधिको प्रयोग बिना विभिन्न तरिकाबाट गरिने थेरापीलाई फिजियोथेरापी भनिन्छ। व्यायाम वा मेसिनको माध्यमबाट शारीरिक उपचार गर्नु फिजियोथेरापी हो। हाड जोड्ने सम्बन्धी अर्थोपेडिक फिजियोथेरापी, नसा सम्बन्धी न्युरो फिजियोथेरापी, खेलकुदसँग सम्बन्धित स्पोर्ट्स फिजियोथेरापी, वृद्ध वृद्धासँग सम्बन्धित जेरियाट्रिक र बालबालिकासँग सम्बन्धित पेरियाट्रिक गरी विभिन्न किसिमका थेरापीहरू हुन्छन्। अर्थोपेडिक फिजियोथेरापीमा हाड जोड्ने तथा नसा सम्बन्धी समस्याको उपचार गरिन्छ। कमजोर भएका मांसपेशीको उपचार, हड्डी च्यापिएको, क्याल्सियमको कमीका कारण हड्डी बाङ्गिएको, हड्डी कमजोर भएका बिरामीको लागि यो विधि अपनाउने गरिन्छ। अहिले कोरोना महामारीको समयमा फिजियोथेरापी गर्न कतिको सुरक्षित छ, यही विषयमा फिजियोथेरापी चिकित्सक डाक्टर हरि लम्सालसँग हामीले संवाद गरेका छौँ। पेसा जे हो त्यो त त्यसको धर्म त निर्वाह गर्नु पर्यो होइन। हामीहरूले अब सक्दो सुरक्षाको साधन अपनाएर हामी गरिरहेछौँ। अब जसरी अरू स्वास्थ्य कर्मीहरूले पनि गरिरहनु भएको छ होइन, जो सुरक्षाका साधनहरू, प्रोटेक्टिभ इक्विपमेन्टहरू लगाएर हामीले गरिरहेछौँ। तर अत्यन्त कठिन छ, किनभने जस्तो भनौँ न अरू चिकित्सकहरूले चाहिँ बिमारीलाई असेस गरेर 5 मिनट 10 मिनट हेरेर मेडिसिन लेख्दा पनि कतिपय कामहरू हुनसक्छ। तर हाम्रो त्यो हुँदैन। 1 घन्टा 1.5 घन्टा 2 घन्टा पेसेन्टसँग डाइरेक्टली बसेर टच गरेर ट्रिटमेन्ट गरिरहनु पर्ने हुन्छ। त्यसो हुनाले अब एकदम डाइरेक्ट कन्ट्याक्टमै रहेर गरिरहनु पर्ने भएकोले जोखिमपूर्ण छ। तर भए पनि अब गर्नु त परिहाल्यो होइन, अब गर्नु पर्यो, गरिरहेछौँ। हजुर, बिरामीको फ्लो के छ अहिले यो टाइम? फ्लो चाहिँ घटेको छ। एउटा अनौठो कुरा के भयो भने हुन त अब मानिसहरूमा यो कोभिडले अलि अब आर्थिक रूपले पनि अलि घटेको समस्या परेर पनि होला। स्वास्थ्यलाई मानिसहरूले अहिले कोभिड बाहेकको कुरालाई धेरै चाहिँ इमर्जेन्सी नपर्दासम्म चाहिँ स्वास्थ्य संस्थामा नजाने जस्तो त्यो खालको ट्रेन्ड विकास भइरहेको जस्तो छ। त्यसैले अलि सिभियर मानिसहरू आउनुहुन्छ होइन भने पहिले जस्तो जो सामान्य स्वास्थ्यमा अलिकति गडबडी भयो जाउँ भन्ने क्रम चाहिँ घट्यो। त्यो घटेको कारणले अलि फ्लो चाहिँ कम भएको छ। हजुर, यो कोरोना सङ्क्रमण र यो फिजियोथेरापीको सम्बन्धको कुरा गरौँ। हजुर, अब डाइरेक्ट टचमा हुँदाखेरि एकअर्कामा सर्न सक्ने कुरा एउटा भयो होइन। त्यो फिजियोथेरापीबाट कोरोना सङ्क्रमितलाई या कोरोना सङ्क्रमण नहुनको लागि केही गर्न सकिने केही हुन्छ, यसको केही सम्बन्ध हुन्छ? अब यो यसरी बुझौँ, अहिलेसम्म के भनिएको छ भने कोरोनाको औषधि छैन भनियो होइन, भ्याक्सिन पनि आएको छैन। अब कोरोनाबाट बच्न के गर्ने भन्दा अहिले संसारमै के भनियो भने तपाईँ आफ्नो इम्युनिटी विकास गर्नुहोस् होइन, शारीरिक रूपले मानसिक रूपले स्वस्थ रहनुहोस्, त्यसको विकल्पै रहेन होइन। अनि कोरोनाले अट्याक गर्दैन, इन्फेक्सन हुने चान्स कम हुन्छ, अथवा इन्फेक्सन भए पनि त्यसका लक्षण देखिने चान्स कम हुन्छ भनेर भनियो। अब इम्युनिटी कहाँबाट आउँछ? 3वटा मेजर कुरा छन् होइन। यो अहिले यो पनि सिद्ध भइसकेका कुरा हो। एउटा खानपान होइन, एउटा व्यायाम, एउटा स्वस्थ मनस्थिति मनोविज्ञान, 3वटा कुरा। मानसिक रूपले स्वस्थ रहेन भने पनि त्यो सम्पूर्ण रूपले स्वस्थ रहँदैन, इम्युनिटी घट्छ होइन। खानपानमा चाहिँ ध्यान दिएन, व्यवस्थित र ब्यालेन्स डाइट भएन भने पनि हुँदैन होइन। र फिजिकल्ली एक्टिभ छैन भने पनि जति खाए पनि जति रिल्याक्स गरेर बसे पनि त्यसको इम्युनिटी हुँदैन। 3वटा कुरा सँगसँगै गर्नु पर्यो। त्यो 3वटा कुरा कहाँबाट आउँछ? व्यायाम भन्ने बित्तिकै फिजियोथेरापी भयो होइन। त्यसो हुनाले खानपानको कुरा लाई मध्यनजर गरेर खानपानलाई ब्यालेन्स गरेर अनि फिजिकल्ली ऊ एक्टिभ भयो भने फिजिकल एक्टिभनेसले मानसिक सन्तुष्टि पनि प्रदान गर्दछ। मानिस चाहिँ भनौँ न साइकोलोजिकल्ली फ्रेस हुनका लागि व्यायाम पनि एउटा विशेष चिज हो, आवश्यक कुरा हो। त्यसो हुनाले चाहिँ अहिले प्रिभेन्टिभ रोलमा एउटा अब फिजियोथेरापीको एउटा त प्रिभेन्टिभ एउटा क्युरेटिभ पार्ट अघि कोरोनाको लक्षण, कोरोनाबाट बच्न त नभनौँ किनभने कोरोना त सर्छ होइन,
सर्छ, तर सरेर पनि के भने लक्षण देखिन्छ कि देखिँदैन, अथवा त्यो लक्षण कतिको सिभियर हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन। लक्षणलाई सिभियर नबनाउनको लागि चाहिँ इम्युनिटी पावर बढाउनको लागि अहिले म त के भन्छु भने हरेक व्यक्तिले के गर्नु पर्यो भने, के गर्यो भने पहिलो कुरा कोरोना चाहिँ यो अ काइन्ड अफ रेस्पिरेटरी भाइरस भनेर भनियो होइन। यसले चाहिँ पहिले श्वास प्रश्वासलाई अट्याक गर्छ। त्यसो हुनाले श्वास प्रश्वाससँग सम्बन्धित फोक्सो र योसँग सम्बन्धित मांसपेशीहरूलाई कसरी बलियो बनाउने त्यो काम फिजियोथेरापिस्टले गर्ने हो होइन। त्यसो हुनाले त्यसलाई बलियो बनाउने जस्तो भनौँ न प्राणायाम गरिन्छ, योगामा गरिन्छ होइन। प्राणायाम सम्पूर्ण रूपले फोक्सोको व्यायाम हो। त्यसमा चाहिँ हामी रेस्पिरेटरी मसल भन्छौँ। त्यो श्वास प्रश्वासमा फोक्सोलाई सञ्चालन गर्ने त्यसको बल दिने मसलहरू, त्यसमा श्वास बढाउने, फोक्सोमा श्वास तान्दा बढ्ने होइन बढाउने मसलहरू पनि सँगसँगै बलियो बनाइदियो भने त होइन, बलियो बनाइदियो भने त हाम्रो चाहिँ श्वास प्रश्वासको चाहिँ क्षमता त मजबुत हुन्छ। त्यहाँ सामान्य रूपले अट्याक गर्न सक्दैन भाइरसले। त्यसो हुनाले के भने हामीले चाहिँ व्यायाम पनि अहिले फिजिकल होल बडीको स्ट्रेन्थेनिङ एउटा पार्ट त्यो त छँदैछ होइन। त्यो पनि जस्तो मान्छे बिहान बेलुका हिँड्नुहोस्, दौड्नुहोस्, यी कुराहरू छन्। त्यो सँगसँगै पनि हामी थेराप्युटिक एक्सर्साइजका कुराहरू गर्छौँ। कुन चिजलाई मजबुत बनाउन कुन व्यायाम गर्नुपर्छ होइन, त्यो कुरा फिजियोथेरापिस्टले गर्छ। त्यसो हुनाले चाहिँ यतिखेरको अवस्थामा चाहिँ कस्ता व्यायामहरू कसलाई एक्टिभ गर्नुपर्छ? अब यसमा चाहिँ के भने मैले के भन्छु भने एकचोटि सम्भव छ भने जस्तो सहरतिर अहिले फैलिएको त सहरमा हो नि, अर्बन एरियामा बढी कोरोना फैलियो होइन। सहरी एरियामा त फिजियोथेरापिस्टहरू धेरै भइसकेका छन् नेपालमा होइन। सक्नुहुन्छ भने एकचोटि कन्ट्याक्टमा जानु, सिक्नुहोस्। 10 मिनट 15 मिनट सिकेपछि हुन्छ, धेरै लामो समय पनि छैन। एकचोटि भेट्ने र कुन खालको व्यायामहरू गर्दाखेरि मैले चाहिँ यो कोरोनाबाट बच्ने खालको इम्युनिटी ममा डेभलप हुन्छ भनेर सिक्नु बेस हुन्छ। यसमा मैले के भने जुन योगामा गर्ने प्राणायाम छ यसलाई ब्रिदिङ एक्सर्साइज भनेर चाहिँ फिजियोथेरापिस्टहरूले वेस्टर्नहरूले भन्छन् होइन, मोडर्न मेडिसिनमा भनिन्छ। त्यो ब्रिदिङ एक्सर्साइजमा चाहिँ रेस्पिरेटरी मसलको स्ट्रेन्थेनिङ गर्ने एक्सर्साइजहरू हुन्छ। त्यो फिजियोथेरापिस्टहरूले 10 मिनट सिकाइदिए पुग्छ। त्यसैले मैले के भन्छु भने उहाँहरू एकचोटि चाहिँ फिजियोथेरापिस्टको कन्सल्टेसनमा जानुभयो भने होइन, त्यो सिक्नुभयो भने यो बेटर हुन्छ। एउटा कुरा यो होइन भने पनि के गरिदिनुहोस् भने घरमै बसेर गर्न सकिन्छ होइन, जान सक्नु भएन भने के गर्नुहोस् भने कमसेकम व्यायाम गर्दाखेरि दुईवटा कुरा होस्। एउटा के भने श्वास प्रश्वास बढोस्। त्यो बढ्दाखेरि अटोमेटिक जस्तो दौड्दाखेरि मान्छे स्यास्या हुन्छ नि होइन, त्यस्तै फोक्सोमा पुरा सास तान्ने, फोक्सो जति फुलाउन सकिन्छ त्यति चाहिने सास फुल्ने गरी, फोक्सो फुल्ने गरी सास तान्ने फाल्ने एउटा विधि छ होइन। त्यसमा चाहिँ अझ रेस्पिरेटरी मसल बलियो बनाउनलाई छातीलाई प्रेस गर्ने, सास तान्दा प्रेस गर्ने, सास छोड्दा छोड्ने, यस्तो चाहिने विधि हुन्छ होइन। रेस्पिरेटरी मसलहरू चाहिँ यसको पार्टहरू हुन्छ। र मेनली के भने एउटा बेल्ट पाउँछ छातीको, चेस्ट बेल्ट भन्ने 200-300 रुपियाँ मार्केटमा पाउँछ। त्यो बेल्ट बाँधेर डिप ब्रेथ गऱ्यो भने घरै बसेर पनि केही रेस्पिरेटरी मसलहरूलाई बलियो बनाउन सकिन्छ। एउटा त्यो होइन। अर्को चाहिँ पेटको यो भागमा सास तान्दाखेरि थिच्ने, सास छोड्दा फाल्ने, कमसेकम बिहान 10 पटक बेलुका 10 पटक गऱ्यो भने पनि यो मेन्टेन भएर जान्छ। त्यसैले रेस्पिरेटरी मसल स्ट्रेन्थेनिङ गर्न एउटा चेस्ट बेल्ट भन्ने हुन्छ यत्रो, त्यो ठ्याक्क बाँधेर अनि सास तान्दाखेरि चाहिँ कसिन्छ नि, कस्ता मसललाई लोड पर्छ। बल बढ्नु भनेको के, जिम गर्छौँ नि हामी, त्यो भनेको मसललाई लोड दिएको हो नि। त्यसैले त्यो मसललाई लोड दिने चाहिँ व्यायाम गर्यो भने स्ट्रेन्थेन मसल बलियो बन्छ। र एउटा यो प्रिभेन्टिभ पार्ट भयो। अर्को अझ मेजर कुरा के छ भन्नुहुन्छ भने अहिले कोरोनाको सङ्क्रमण भएपछि अहिले के भयो त श्वास प्रश्वासमा मान्छेलाई सास फेर्न गाह्रो भयो र लङ्समा निमोनिया इन्फेक्सन चाहिँ नै भयो होइन। हो, यसको पनि चाहिँ फिजियोथेरापी अहिले यहाँले बुझ्नु पर्यो, फिजियोथेरापीमा 2 वर्षको त कोर्स नै छ पल्मोनरी कार्डियोपल्मोनरी चाहिँ डिजिजहरूको ट्रिटमेन्ट गर्ने होइन। त्यसो हुनाले फिजियोथेरापिस्टहरूले त्यो कन्डिसन अहिले विदेशतिर चाहिँ आइसियुमा कोरोनाको ट्रिटमेन्टमा फिजियोथेरापिस्ट कम्पल्सन हो होइन। अब यहाँ पनि अहिले सुरु हुन लागेको छ, भर्खरै सुरु हुँदैछ होइन। तर त्यो लङ्समा चाहिँ सेक्रिसनहरू जम्मा हुन्छ। इन्फेक्सन हुँदाखेरि पानीहरू लङ्स कोल्याप्स भएर जान सक्छ। त्यो कोल्याप्स हुन नदिनलाई लङ्सभित्र हावा छिर्ने बनाइराख्नलाई फिजियोथेरापिस्टहरूले गर्छन्। त्यो भित्रको फोहोरहरूलाई निकालेर फाल्ने सजिलो विधि फिजियोथेरापिस्टहरूसँग हुन्छ। र त्यो फोक्सोलाई खाली पार्दै त्यहाँ सास भर्दै गरेर लङ्सको चाहिँ काम गर्ने क्षमतालाई
विकास गर्दै जाने काम गर्दछन्। त्यसो हुनाले इन्फेक्टेड मानिसहरूलाई त झनै आवश्यक भयो। यदि फिजियोथेरापी भएन भने तपाईँले बुझ्नुहोस्, अहिले रिसर्चहरूले पनि देखाइसक्यो कि फिजियोथेरापी प्रपर भएन भने कोरोनाको सङ्क्रमण बढेको मानिस, निमोनिया एकचोटि भइसकेको मानिस बाँचेर आयो भने पनि लङ्स कोल्याप्स भएको अवस्था छ। त्यसो हुनाले त्यो हुनबाट बचाउनलाई फिजियोथेरापी इज मस्ट गर्नै पर्छ। लङ्सको कुरा यहाँले भन्दै गर्दाखेरि अहिले आइरहेको छ क्या, यो कोरोना पोजिटिभ भएपछि यो चाहिँ धेरै मान्छेहरूमा चाहिँ लङ्स बिग्रिन्छ भनेर, त्यही लङ्सको राम्रो ट्रिटमेन्ट नगर्दै यही हो। अब यसो भनौँ न, ट्रिटमेन्ट नगर्दा भन्दा पनि अब के भने यो भाइरसै यस्तो छ होइन। अब तपाईँ देख्नुहुन्छ कसैलाई लक्षण देखिँदैन, कसैलाई अलिअलि लक्षण देखिन्छ, कसैलाई एकैचोटि सिभियर, एकै दिन 2 दिनमा सिभियर बनाउँछ होइन। त्यसो हुनाले चाहिँ नि जो मानिसहरूमा चाहिँ अब भाइरस को चाहिँ सिभियरिटीमा जाँदाखेरि चाहिँ पहिलो एट्याक चाहिँ लङ्समा, अहिले त अरू अर्ग्यानहरूमा पनि देख्न थाल्यो होइन, शरीरका अन्य अर्ग्यानहरूमा पनि, इभेन किडनीमा होइन, अरू अर्ग्यानहरूमा पनि कोरोनाले चाहिँ यो इन्फेक्ट गरेको, त्यसलाई बिगारेको त देखियो। तर पहिलो एट्याक लङ्समा हो। त्यसैले लङ्समा चाहिँ यसले इन्फेक्सन गर्दा लङ्स इन्फ्ल्याम भएर त्यहाँ चाहिँ सुन्निने, पानी जम्न थाल्ने होइन, भरिँदै जाने हुन्छ। त्यो भएपछि के भयो भने त्यहाँ जब अक्सिजन पस्दैन नि, अक्सिजन पस्ने ठाउँ चाहिँ अरू चिजले भर्दै जान्छ अनि त्यसपछि लङ्स चाहिँ काम नगर्दै कोल्याप्स हुँदै जान्छ होइन। त्यो चाहिँ भाइरसले त्यो पार्टलाई चाहिँ बिगार्दै जान्छ। त्यही भएर मैले के भनेको भने त्यो बिग्रिन नदिने उपाय भनेको के हो, त्यहाँ जुन खालको सेक्रिसन जम्मा हुन्छ, फ्लुइडहरू जम्मा हुन थाल्छ, त्यो फ्लुइडलाई निकालेर फाल्ने काम होइन, निकालेर फाल्ने र त्यहाँ हावा पसाउने काम। जस्तो अक्सिजन किन दिएको, लङ्सभित्र हावा पसाएको हो नि त, अक्सिजन पसाएको हो नि होइन। त्यो मैले के भन्छु भने त्यो अक्सिजन दिने मात्रालाई पनि यदि फिजियोथेरापी प्रपर गर्दै गयो भने त्यसलाई घटाउन सकिन्छ। मान्छेले सास तान्न सक्यो भने त एक्स्ट्रा अक्सिजन किन दिनु पर्यो धेरै होइन। त्यही भएर फिजियोथेरापिस्टहरू चाहिँ सँगसँगै रहनु पर्दछ डाक्टरहरूको ट्रिटमेन्टमा। किनभने डाक्टरहरूले पनि अहिले के गर्नुहुन्छ, कोरोना भाइरस त मार्नुहुन्न होइन, सबै हामीले कसैले पनि मार्दैनौँ। भाइरसलाई त अहिले शरीरभित्र पसेको भाइरस त आफै हटेर जाने हो। त्यसले असर गरेका कुराहरू सिम्प्टोमेटिक ट्रिटमेन्ट गर्ने नै हो। अहिले ज्वरो आयो, ज्वरो कम गर्ने होइन, इन्फ्लामेसन इन्फेक्सन भयो त्यसलाई चाहिँ एन्टिबायोटिक दिने या एन्टी इन्फ्लामेटरी मेडिसिनहरू दिने होइन, एन्टिभाइरल त्यो पनि अहिले ट्रायलमा छ। कोरोनाको चाहिँ एन्टिभाइरल मेडिसिन त अहिलेसम्म प्रुभ भएको छैन। त्यसो हुनाले गर्ने भनेको त तिनै सिम्प्टोमेटिक ट्रिटमेन्टहरू गर्ने हो हस्पिटलमा। दैनिक जीवनयापन चाहिँ कसरी गर्नु पर्यो यी कुराहरू मेन्टेन गर्नको लागि? दैनिक जीवनयापन गर्ने भनेको एउटा कुरा त के भने, पहिलो कुरा अब मैले चाहिँ सबैभन्दा के भन्छु भने दिपकजी, अहिले हाम्रो बिगारेको होइन, जस्तो हाम्रो समाज नि दैनिक यापनकै कुरासँग सम्बन्धित हुँदाखेरि मानिसहरूलाई चाहिँ यो कोरोना ओयात हो, यो होइन, यो बिजनेस हो भन्ने कुरा सोसल मिडियामा धेरै आयो। जसले चाहिँ नि अलि एक लेभलको मान्छेले त त्यसलाई पत्याएन, तर धेरै मानिसहरू मैले विचार गर्छु कि धेरै मानिसहरू त्यसलाई पत्याइदियो। कतिपय त्यो हाई लेभलकै मान्छेहरूले पनि भनेको सुनिन्छ होइन। कति मान्छे दिनदिनै यो ओयातो भन्नका लागि चाहिँ नि अब उनीहरू प्रयोग भएका हुन् कि अथवा के इन्ट्रेस्ट हो होइन। र सोसाइटीलाई चाहिँ त्यो हिसाबले गर्दा मानिसहरूले चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्ने होइन, मास्क लगाउने या ग्लोभ्स लगाउने या सेनिटाइज गर्ने, धुने भन्ने कुरामा त्यति ध्यान दिएन। किन दिएन भन्दा मैले देखेको हरेक दिन चाहिँ फेसबुक मान्छेले खोल्छ अनि यो बेकार हो, सरकारले पैसा कमाउने, यो यसो गर्ने होइन, माफियाले यो आदि यस्ता उस्ता कुराहरू छैन। मान्छेले सुनेर सरकारप्रतिको अब त्यसमा होला मान्छेको दृष्टिकोण चाहिँ नेगेटिभ बनेपछि पत्याउन छोड्यो। हामीले त्यहाँनिर कन्भिन्स गर्न सकेनौँ। त्यसैले मैले के भन्छु भने गाउँघरमा चाहिँ हामीले अझै एजुकेट गर्नु पर्यो। पहिलो कुरा त पब्लिकलाई चाहिँ एजुकेट गर्न अझै हामीले सकेनौँ। जस्तै यो पोलिसीको कुराहरूमा हामी एकछिनमा आउँछौँ। यहाँको त्यो पनि अनुभव छ नि त, परिषदसँग रहेर काम गर्नुभएको, त्यो भएर त्यहाँ आउँछौँ। अहिले चाहिँ जेनरल पब्लिकले चाहिँ दैनिक जीवनयापनमा के कुरामा ध्यान दिने, कसरी ध्यान दियो भनेदेखि सबभन्दा पहिला कोरोनाबाटै बच्न सकिन्छ र बचेपछि फोक्सोलाई असर नगर्छ भन्नुको लागि त्यसमा केन्द्रित भएको छ। होइन यसो गरौँ, अब एउटा कुरा त के भने सङ्क्रमण आफूमा नआओस् भन्ने कुरामा पहिलो ध्यान दिनु पर्यो। आफूमा नआओस् भन्ने बित्तिकै अब मैले चिनेको मेरो नाताको या मेरो बाउ मेरो छोरामा हुँदैन भन्ने त होइन। कोरोनाले त जसलाई पनि छुन्छ। त्यसो हुनाले चाहिँ आफै आफ्ना परिवारहरूको ग्यादरिङ चाहिँ हुनु भएन पहिलो कुरा। र आफ्नो छरछिमेक पसल जहाँ जाँदा पनि कन्ट्याक्टको जुन डिस्टेन्स हो होइन, दूरी चाहिँ नै मेन्टेन गरिदिनु पर्यो, पहिलो कुरा त्यो हो। र अब कतिको त आर्थिक अवस्था कमजोर पनि होला, सक्दैनन् होला, तर सकेसम्म चाहिँ किनभने आफ्नो लाइफको कुरा हो, मास्क लगाउनै पर्यो। अहिले मास्क लाउने र नलाउने
मा धेरै अन्तर देखिया छ। नलाउनेहरूमा सरेको, लाउनेहरूमा कम सरेको चाहिँ नि देखिसक्यो। त्यसो हुनाले चाहिँ नि एउटा त मास्क लगाउने कुरा भयो, दूरी मेन्टेन गर्ने कुरा यो सबैले भनिरहेको कुरा हो, त्यो गर्नै पर्यो। अर्को कुरा के देखियो भने अहिले चाहिँ नि तपाईँको पैसा छ नि, हामी पसलमा जान्छौँ अनि पैसा लिन्छौँ, पैसा दिन्छौँ, पैसामा सरेको छ। त्यसो हुनाले चाहिँ नि पैसा लिएपछि सबैले के गर्नुपर्ने, त्यो पैसा खल्तीमा हाल्ने होइन, त्यो पैसा एउटा झोलामा राख्नुहोस्। पसलमा लिने बित्तिकै ल्याएर चाहिँ कमसेकम केही समयसम्म त्यो खुद्रा पैसा फिर्ता लिएको एक ठाउँमा राख्नुहोस्, भोलि पर्सि नचलाउनुहोस्। एउटा त्यो गर्न सकिन्छ। अरू प्लास्टिकका झोलाहरू जुन पसलबाट लिइन्छन् ती घरभित्र नलानुहोस्। घरमा सामान लिएर गइसकेपछि त्यसलाई बाहिरैबाट चाहिँ त्यो सामान निकालेर आफ्नो खन्याउनुहोस् र सरक्क त्यो चिज घरभित्र नलगी फालिदिनुहोस्। यो किनभने अहिले धेरै चाहिँ तपाईँको सरेको के देखियो भने यात्रा गर्दा एउटा सर्यो, अर्को पैसाबाट सर्यो र प्लास्टिकको झोलाबाट सर्यो। अहिले धेरै चाहिँ हेर्दाखेरि त्यसो हुनाले चाहिँ यी चिजहरू त हामी बच्न सक्छौँ नि होइन। ती सामानहरू चाहिँ अब बजारबाट किनेर लग्यो, त्यो चिज अर्कोमा खन्यायो, किनभने मान्छेहरूले चाहिँ धेरै पैसा लियो, खल्तीमा राख्यो, चलायो, घरमा गयो, परिवारले सबैले चलायो, यस्तो कुरा एउटा भयो। अर्को कुरा चाहिँ मेजर कुरा चाहिँ यो त चिसो मौसम पनि आयो, नर्मल्ली सबैलाई रुवाखोकी, सबैलाई चाहिँ निमोनिया हुने बेला हो होइन। त्यसो हुनाले चाहिँ यो बेलामा चिसोबाट चाहिँ बच्नु पर्यो। सबैभन्दा खोकी लाग्ने या छातीको समस्या हुने भाइरस, अन्य प्रकारका भाइरसहरू पनि त्यो अट्याक गर्यो भने त इम्युनिटी त्यसै कम हुन्छ नि, कोरोनाले झन् बढी अट्याक गर्छ। त्यसो हुनाले चाहिँ चिसो चिजहरू नखाइदिनुहोस्, चिसोको एक्सपोजरबाट बच्नुहोस् होइन। यदि अहिले धेरै मानिसहरू अन्डर मेडिकेसन औषधिहरू खाइरहनु भएको छ, एउटा न एउटा बिमार धेरै मान्छेलाई भइरहेछ, जसले कुनै न कुनै बिमारको औषधि सेवन गरिरहनु भएको छ, उहाँहरू त झन् बच्ने कोसिस गरिदिनुहोस्। किनभने इम्युनिटी कम हुन्छ। जसले कुनै बिमारको औषधि खाइरहेको छ, त्यो औषधि खाइरहेको मानिस चाहिँ अर्को औषधि नखाने मानिसभन्दा उसको इम्युनिटी कम भएको हुन्छ र देखिएको छ। त्यो मुटु रोगी मात्रै होइन, त्यो फोक्सो रोगी मात्रै होइन, अन्य रोगीहरू पनि जो औषधि खाइरहनु सेवन गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यस्तो चिसो चिजहरूबाट, चुरोट, मादक पदार्थको बढी सेवन, यस्तो चिजहरूबाट बच्नु पर्यो। एक्सर्साइज चाहिँ कति कसरी गर्ने भन्ने कुरा पनि यो टाइममा एक्सर्साइज हजुर एक्सर्साइज चाहिँ कोही धेरै दौडेको पाइन्छ, कोही थोरै। एक्सर्साइज चाहिँ अब मैले अब ठ्याक्कै सिकाउन चाहिँ प्रपर एक्सर्साइज चाहिँ अब डेमो गर्नुपर्छ। अब त्यसलाई चाहिँ अब उहाँहरूलाई अब हामीसँगै आउनुहोस् भनौँ होइन। कति किनभने मिस्टेक पनि हुन्छ, कहिलेकाहीँ म सरलाई भनौँ योगा गर्दा टिभी हेरेर योगा गरेको कारणले भएका कम्प्लिकेसनबाट बिमारीहरू हामीमा आइरहनु भएको छ। त्यसो हुनाले अहिले त्यसो त्यो यो गर्नुहोस् नभनौँ, तर सामान्य के भन्छु म भने कमसेकम 45 मिनट हिँडिदिनुहोस् छिटो छिटो दिनमा होइन। अब हिँड्न बेटर मर्निङ हो, तर अहिले अहिले त यो अलिकति पोल्युसन कम भएको बेला छ। अरू बेला चाहिँ नर्मल बेला चाहिँ बिहान फेरि मोर पोल्युटेड भनेर होइन इभिनिङ वाक गर्नुहोस् भन्ने कुरा नै आइसकेको थियो। अब अहिले चाहिँ पोल्युसन अलिक कम भएको बेला छ। यो हाम्रो यो लकडाउन अनेक चिजले पोल्युसन कम छ, सम्भवतः अहिले बिहान हिँड्नु बेटरै होला होइन भने चाहिँ इभिनिङ वाक गरिदिनु भए पनि हुन्छ। 45 मिनट कम्तीमा हिँड्नु 45 मिनट कम्तीमा हिँडिदिनु पर्यो। सक्नुहुन्छ 1 घन्टा हिँडिदिनुहोस्, तर हिँड्दाखेरि के भने हिँड्दा सास बढोस्, सके पसिना आओस्। त्यसैले चाहिँ पसिना आउने र सास बढ्ने, स्यास्या हुने गरी हिँडिदिनु भयो भने त्यसले चाहिँ फोक्सो र मुटुको कन्डिसनिङ मेन्टेन गर्छ, फोक्सो र मुटुको स्ट्रेन्थलाई चाहिँ मेन्टेन गर्छ। र हिँड्दाखेरि हात हल्लाएर हिँडिदिनुहोस्, झोला बोकेर खल्तीमा पकेट राखेर होइन, फ्रिल्ली हात हल्लाएर 45 मिनट हिँडिदिनु भयो र हिँड्दाखेरि अलिकति सास बढ्ने गरी हिँडिदिनु भयो, अलिकति पसिना आइदियो भने करिब मेन्टेन हुन्छ। र अझ त्यसमा चाहिँ अझ सुनमा सुगन्ध भने जस्तो यदि सक्नुहुन्छ भने त अझै फिजियोथेरापिस्टलाई एकचोटि भेट्नुहोस्, सक्नुहुन्छ भने र अलिकति एक्सर्साइजहरू थप्नुहोस्, त्यसपछि मेन्टेन भएर जान्छ। फिजियोथेरापिस्टसँग भेट्ने कुरा, एक्सेसको कुरा गर्दाखेरि चाहिँ अब काठमाडौँ लगायतका सहरमा त गाह्रो नहोला होइन, गाउँतिर त भेट्न गाह्रो छ। गाउँमा त छैन, अब गाउँमा छैन। अब अहिले त गाउँमा मात्रै होइन, जिल्लाका सदरमुकाममा पनि छैन। सरकारले चाहिँ दरबन्दी क्रिएट गरिसकेकै छैन सबै अस्पतालमा। प्राइभेट अस्पतालहरूले चाहिँ राखेको छन् अहिले। प्राइभेटमा अलमोस्ट प्राइभेट 50 बेडभन्दा माथिको हस्पिटलले चाहिँ फिजियोथेरापिस्ट राखेको छन्, तर सरकारले चाहिँ केही जिल्ला हस्पिटलमा चाहिँ छ, तर सबैमा छैन। त्यसो हुनाले अब यो भन्न पनि अप्ठ्यारो चाहिँ अवस्था छ। हामी कहाँमा चाहिँ
फिजियोथेरापिस्टहरूको प्रोडक्सन धेरै छैन। बाहिरबाट जति पढेर आए उनीहरू अर्बन एरियामा बस्न रुचाउँछन्। वैकल्पिक उपाय के हुन सक्ला जसले फिजियोथेरापिस्ट भेट्न सक्नुहुन्न उहाँहरूले के एक्सर्साइजहरू अब यो भनेको चाहिँ के भने हिँड्नुहोस् अनि अब त्यसपछि प्राणायाम गर्नुहोस्, त्यो त धेरैले सिकिसक्नु भयो नि। त्यसले एउटा पार्ट त फोक्सोको एक्सर्साइज त त्यसले हुन्छ, मात्रै कम्प्लिट एक्सर्साइज चाहिँ हुन्न त्यसले होइन। अब भन्नलाई के भने यो कम्प्लिट हो सबै निको हुन्छ भन्ने योगाका गुरुहरूले भन्नुहुन्छ, त्यो उहाँहरूको पार्ट होला होइन। त्यसको अब उहाँहरूले मलाई गाली पनि गर्नुहोला, तर के भने हामी चाहिँ के भन्छौँ भने त्यो एउटा मेजर पार्ट हुँदै हो, त्यसले फोक्सोको एक्सर्साइज गर्छ। तर फोक्सो मात्रै होइन, फोक्सोसँग रिलेटेड अन्य मांसपेशीहरू हुन्छन्, त्यो चाहिँ प्राणायामले स्ट्रेन्थेन बढ्दैन। त्यसको लागि चाहिँ फेरि एक्स्ट्रा प्लस एक्सर्साइजहरू आवश्यक हुन्छ। त्यो चिजहरू चाहिँ फेरि थेरापिस्टले नै जान्दछन्। अहिले चाहिँ कतिपय अवस्थामा युट्युबमा वेबसाइटहरूमा हेरेर पनि गर्न सकिन्छ अब। तर अब यहाँले भने जस्तो टिभी हेरेर योग गर्ने त्यो राम्रो कुरा होइन, त्यो राम्रो कुरा होइन। म के भन्छु भने टिभी हेरेर चाहिँ एउटा सिकाउनेले कुन एङ्गलबाट गरेको हुन्छ, उसका अन्य कुन बिमारहरू हुन्छन्, कहिलेकाहीँ कन्ट्राइन्डिकेसन हुन्छ। मैले अघि चाहिँ पेटी बाँध्नुहोस् भने नि, तर जसमा रेस्पिरेटरी प्रब्लम छ, सास फेर्न गाह्रो भएको छ, उसले बाँध्नु हुँदैन। फेरि जसलाई पुरानै बिमारहरू हुन्छ नि त, दमको बिमार हुन्छ होइन, हामी चाहिँ अन्य खालका बिमारहरू रेस्पिरेटरी डिजिजहरू भन्छौँ, त्यसमा केही बिमारहरूमा चाहिँ फेरि त्यो प्रेस गर्नु थिच्नु हुँदैन। त्यस हुनाले सबैले त्यो थिचिदिन थाल्नुभयो भने फेरि त्यहाँ कम्प्लिकेसन आउँछ होइन। जो लामो समयदेखि चुरोट खान्छ अथवा फोक्सोको भित्र चाहिँ थैलाहरू हुन्छ, फुलेको छ भने त्यो फुट्न सक्छ फेरि प्रेस गर्यो भने। त्यसो हुनाले स्वास्थ्य कर्मीसँग सल्लाह लिएर मात्रै गर्नु बेटर हुन्छ। अब अलिकति पोलिसीको कुरा गरौँ डाक्टर साहब। जस्तै यहाँले परिषदमा बसेर चाहिँ काम गर्नुको अनुभव पनि छ होइन। एकदमै टु द पोइन्ट जानुपर्दाखेरि म सिधै प्रश्नमै गएँ भूमिका भन्दा पनि यतिखेर समयमा कोरोना व्यवस्थापन गर्न र स्वास्थ्य क्षेत्रलाई चुस्त बनाउनको लागि सरकारले के कस्ता पोलिसी अगाडि बढाएर अगाडि बढ्नु जरुरी छ, यही पनि हामीले कुरा गऱ्यौँ होइन। के कस्ता पोलिसी बनाएर अगाडि बढ्नु जरुरी छ? तपाईँ सार्क मुलुकको चाहिने सरसर्ती हेर्नुहोस्, सबैभन्दा डेन्जर जोनमा हामी छौँ। अहिले रिकभरी रेट जम्मा 68% मात्रै छ हाम्रो। अरू मुलुकको 70 होइन, अरू मुलुकको त चाहिँ 80% भन्दा माथिको चाहिँ 90% भन्दा माथिका पनि चाहिँ रिकभरी रेट भएका कन्ट्री छन् होइन। अब यो भनेको के भने हामी चाहिने यदि हाम्रो रिकभरी रेट घट्नु भनेको अब डेथ रेट बढ्छ है भनेको। फेरि सङ्क्रमणको कुरा अनि प्रतिशत हेर्यो भने सङ्क्रमितको सक्रिय सङ्क्रमित प्रतिशत हेर्दाखेरि चाहिँ इन्डियाभन्दा नि माथि छ। माथि छ, हो त, इन्डियाभन्दा माथि छ। त्यसो हुनाले त्यो सक्रिय सङ्क्रमितबाट हो नि भोलि चाहिँ मृत्युदर बढ्ने त। त्यसो हुनाले हामी त अब त अरू सबै मुलुकभन्दा त झन् डेन्जर अवस्थामा पो पुग्दैछौँ कि भन्ने चाहिँ नै लक्षण देखिन थाल्यो। त्यसैले अहिले मृत्युदर कम छ, इन्फेक्सन बढेर के हुन्छ र भनेर जसरी छोडियो नि, यो गलत भयो पहिलो कुरा। त्यसो हुनाले यसमा रिथिङ्क गर्नु पर्यो। दोस्रो कुरा के भने हामीले के भन्यौँ भने सरकारले के भन्यो भने अब डिस्टेन्स मेन्टेन गरिदिनुहोस्, मास्क लगाउनुहोस्, सेनिटाइज गर्नुहोस्, ठिकै हो भन्यो। तर सरले चाहिने विचार गर्नुहोस्, कति नेपालीले हाम्रो नेपालीको अहिले यो कोभिड भएपछिको चाहिने आर्थिक कारोबार जुन छ, मानिसहरूको रोजगारी रोजीरोटीको कुरा छ, उनीहरूले खानाका लागि पुर्याएर दिनको 15 रुपियाँ 20 रुपियाँको मास्क अनि त्यो सेनिटाइजर अनि त्यो ग्लोभ्स सबै चिजको म्यानेज गर्न परिवारलाई नि, एउटा मान्छे त होइन नि त, परिवारमा चाहिने 100-200 रुपियाँ त एक्स्ट्रा त त्यसको त्यहाँ खर्च भयो नि, उसले त्यो सक्छ कि सक्दैन त्यो हामीले हेरेनौँ। अब हामीले मार्केट खोल्यौँ, सबै इन्डस्ट्री खोल्यौँ, सबै चिज खोल्यौँ, डिस्टेन्स मेन्टेन गर भन्यौँ होइन। त्यो सम्भव छ, त्यो हेर्नु पर्यो। अब त्यो कसरी सम्भव छ? हाम्रो लाइफस्टाइल होइन। हामीले चाहिँ ट्याक्स तिर्न आइज भन्यौँ, कार्यालयमा भिड गरायौँ होइन, पसल चाहिने डिपार्टमेन्ट स्टोरहरू खोल्यौँ, त्यहाँ भिड गरायौँ होइन, नखोल्नु भन्ने होइन, तर त्यसलाई व्यवस्थित गरेनौँ। त्यसो हुनाले अझै पनि त्यसलाई व्यवस्थित गरेनौँ र तपाईँकै कारणले रोग लागेको हो, अब के गर्नु त हामीले भन्यौँ भने यो भयावह स्थितिमा पुग्छ। त्यसो हुनाले अझै सरकारले रिथिङ्क गर्नु पर्यो यसमा पनि। यो चाहिँ क्राउड म्यानेजमेन्ट कसरी गर्ने, क्राउड म्यानेज गर्नु पर्यो दोस्रो कुरा। अर्को कुरा हामीले अर्को मिस्टेक कहाँ गऱ्यौँ भने अब त्यसलाई फेरि अझै सुधार्नु छ। तपाईँले कल्पना गर्नुहोस्, हामीले के भन्यौँ भने कोरोना पोजिटिभ भयो, होम आइसोलेसनमा बस्नुहोस् भन्यौँ। होम आइसोलेसनमा बस्नलाई के भने एउटा मान्छे होम आइसोलेसनमा बस्नलाई उसलाई अट्याच बाथ चाहिन्छ, उसलाई सेपरेट रुम चाहिन्छ, परिवारको आफ्नो श्रीमती छोराछोरी बाबुआमाको कन्ट्याक्टभन्दा पर रहनुपर्छ। यो सम्भव छ। नेपालीहरूको चाहिने एउटा कोठामा डेरा लिएर बसेको छन्, अथवा तपाईँ पहाडतिर हेर्नुहोस्, गाउँतिर, यी सहरमा पनि झुपडीहरू हेर्नुहोस्, हो कि होइन, एउटा कोठा दुईवटा कोठामा कमन टोयलेट
टोयलेट त प्रायः सबैको कम हुन्छ। अब त्यो कसरी होम आइसोलेसन हुन्छ? हामीले त्यहीँबाट फैलाइसक्यौँ। घरमा बस्नुहोस् भनेकै रोग फैलाउनुहोस् भनेको हो नि। हो, यसलाई करेक्सन गर्नु पर्यो। यसलाई यो अझै पनि रोकेनौँ भने अहिले त 1,17,000 हिजो पुग्यो। अब एक हप्ता 10 दिन यो दसैँको बेलामा यसै गरी छोड्ने भने हेर्नु होला 2 लाख पर्छ। त्यसो हुनाले अब यो म्यानेजमेन्टमा हामी जानु पर्यो होइन। मैले के भने त पब्लिकको अहिले त गाउँमा छ नि त, गाउँपालिका नगरपालिका छ, वडामा छ, को गरिब हो कसको आर्थिक स्थिति कम छ आफ्नो भोटरको थाहा छैन र। एउटा वडामा 4 जना 5 जना चाहिने प्रतिनिधि छन् होइन। उनीहरूले त त्यो नभए भने त्यहाँ एउटा मेकानिजम बनाए पनि हुन्छ नि, टोलमा कमिटी बनाए नि हुन्छ नि। कसको हैसियत सेनिटाइजर किन्ने छैन, कसको हैसियत मास्क किन्ने छैन, गभर्मेन्टले केही नगरे त्यति त गर्न सक्छ नि होइन। त्यसैले के भने जो चाहिँ गरिबीको तल भएको अहिले बढी बढाउने पनि त्यही सङ्ख्या छ। किन त्यो सङ्ख्या छ भने उसले त गरी खान हिँड्नु पर्यो, मोबाइल हुनु पर्यो, उही गाडीमा चढ्नु पर्यो। अरू हुने त पब्लिक आफ्नो गाडीमा चढिहाल्छन् प्राइभेटमा। पब्लिक गाडीमा चढ्ने 99% भन्नु त अहिले चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले भनिरहेछ नि, पब्लिक गाडीमा चढ्नेहरू चाहिँ होइन अहिले सङ्क्रमित मध्ये 99% रहेछन् भनेर चाहिँ भनिएको छ। त्यो 99% भने को हो त भन्दाखेरि जसको प्राइभेट भेहिकल छैन, जो पब्लिक होइन मान्छे क्राउड उसमा जान्छ भनेपछि चाहिँ त्यो मान्छेलाई यदि उसले किन्न नसकेको हो भने होइन, गाउँमा एजुकेट गर्न तिनै जनप्रतिनिधिहरू परिचालन गरे हुन्छ। पोलिटिकल पार्टीहरूका सरकारले एउटा चाहिँ होइन पोलिटिकल पार्टीहरूलाई ल यसमा म्यासिभली लागौँ भनेर सबै पार्टीहरू भोलि सरकारमै जाने होला नि त, उनीहरू पनि त चलाउने होला नि होइन। त्यसो हुनाले अहिले हाम्रो के देखियो भने सरकारले एक त मेकानिजमलाई, गभर्मेन्टकै मेकानिजम र पोलिटिकल पार्टीहरूलाई एक्टिभ गराउनु पर्थ्यो। सबैको हात साझा सवाल हो नि त, राष्ट्रको सवाल हो नि। र यो सबैलाई पब्लिक एजुकेट गर्नका लागि चाहिँ नि एक्टिभ गराउनु पर्थ्यो, अझै पनि पर्छ। नमस्ते, म डाक्टर रोशन पोखरेल, प्रमुख विशेषज्ञ स्वास्थ्य मन्त्रालय। पेसाले म मानसिक रोग विशेषज्ञ हुँ। कोरोना रोग अहिले जुन भयावह रूपमा देखा परेको छ, योसँग हामी डराउनु चाहिँ पर्यो, योसँग हामी सचेत हुनु पर्यो। तर के बुझ्नु पर्यो भने जुन चाहिँ अहिले यसले गर्दाखेरि डर त्रास देखिएको छ त्यसलाई चाहिँ नलिकन अगाडि बढ्न सक्यौँ, यो निको हुन्छ। 95 देखि 98% कोरोना भएका व्यक्तिहरू पुरै निको हुन्छन्। नेपालमा त 99% नै निको हुने रेट छ। त्यही भएर निको हुन्छ, लागिहाल्यो भने आत्तिनु पर्दैन। खालि हामीले 3टा चिज SMS भन्छौँ, एउटा सामाजिक दूरी, मास्क लाउने र सेनिटाइज गर्ने अथवा बारम्बार हात धुने गर्न सक्यौँ र आफ्नो व्यवहारमा केही परिवर्तन गर्न सक्यौँ भने कोरोना लाग्दैन। लागिहाल्यो पनि यसको उपचार छैन। अटोमेटिक 14 दिनसम्म तपाईँले आफ्नो व्यवहारमा परिवर्तन गर्न सक्नुभयो र गाह्रो भएको खण्डमा अस्पताल जानुभयो भने यो निको हुन्छ भन्ने सन्देश चाहिँ सबैलाई दिन चाहन्छु। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डक्टरसँग सम्पर्क राख्नु होला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नु होला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला।
तिनै तहका सरकारहरू कोरोना सङ्क्रमण रोक्न लागि परेका छन्। अहिले स्थानीय तहहरू अझै सक्रिय हुनुपर्ने बेला हो। स्थानीय गाउँ र नगरपालिकाले यति बेला आफ्नो सम्पूर्ण शक्ति महामारी रोकथाम र नियन्त्रणमा परिचालन गरिरहेका छन्। सङ्क्रमितको पहिचान, सम्भावित सङ्क्रमण रोक्न, क्वारेन्टाइन र आइसोलेसन व्यवस्थापन तथा सङ्क्रमणको उपचारमा सहयोग गरिरहेका स्थानीय तहका अनुभव प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले हुम्लाको नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाको अनुभव प्रस्तुत गर्दैछौँ। नेपालको सबैभन्दा ठुलो भूगोल ओगटेको गाउँपालिका पनि हो। अब यो रोग चाहिँ अब चीनबाटै सुरुवात भएको नाताले चाहिँ त्यो क्षेत्र चाहिँ अब पुष महिनातिर चाहिँ अब यो रोगको सिम्टम चाहिँ करिब के अरे हाम्रो नेपालमा चाहिँ अलिअलि प्रभाव परेको थियो। त्यो तत्कालीन समयमा चाहिँ अब त्यहाँ निकै नै अब त्रसित अवस्थामा रहेको थियो। किन भन्दाखेरि त्यो नाम्खा गाउँपालिकाको मान्छेलाई सदरमुकामसम्म पनि अब आउन दिनु हुँदैन भन्ने त्यो जिल्लातिर चाहिँ त्यस्तो मान्यता राखेको थियो। अन्य गाउँका मान्छेहरूले त्यो बोर्डरमा बस्ने मान्छेहरू हो, बोर्डरबाट चाहिँ रोग सारेर ल्याउँछ भन्ने त्यस्तोसम्म चाहिँ एउटा सशङ्कित अवस्थामा रहेको थियो। त्यही पनि अब हिउँदको समयमा चाहिँ त्यो बोर्डर चाहिँ आफसाफ त्यो हिउँ परेको नाताले चाहिँ बोर्डर क्लोज थियो। त्यति त्रसित हुने अवस्था चाहिँ हामी कहाँ रहने स्थिति छैन त्यतिखेर चाहिँ। अहिलेको समयमा कस्तो छ? अब अहिले समयमा चाहिँ अब चीनमा चाहिँ अब त्यो रोग चाहिँ पूर्ण रूपमा अब त्यो रोग के अरे डरै छैन। इभन हाम्रो चाहिँ त्यो ताक्लाकोट बजार भन्ने चाहिँ अब बोर्डरसँग जोडिएको बजार चाहिँ ताक्लाकोट बजार हो। वर्षेनी चाहिँ हाम्रो गाउँपालिका लगायत अन्य हुम्ला जिल्लाका काम गर्ने मान्छेहरू के अरे त्यहाँ रोजगारको निम्ति, व्यापारको निम्ति, व्यवसायको निम्ति त्यहाँ मान्छे प्रशस्त मात्रामा जाने गर्छन् र कोही हिउँदमा त्यतै बसेर चाहिँ अब त्यहाँ काम गरेर बिताउँछन् र हाम्रो 140 जना जति मान्छे अझै त्यहीँ बसोबास गरेकै अवस्था छ। भनेपछि उहाँहरू पनि अहिलेसम्म सङ्क्रमित हुनु भएको छैन। त्यहाँ सङ्क्रमितको अहिलेसम्म चाहिँ कुनै आएको सिम्टमै आएको छैन त्यो क्षेत्रमा चाहिँ। अनि त्यहाँका स्थानीय सरकारहरूले पनि उहाँहरूलाई एउटा राहतहरू चाहिँ वितरण गरेर एकदमै समय समयमा चाहिँ त्यो रोग सम्बन्धी के अरे चेकअप गरेर चाहिँ सुरक्षित साथ चाहिँ हामी बसिरहेको छौँ भनेर चाहिँ अब बारम्बार खबरहरू आइरहन्छ। उहाँहरू आफ्नो एउटा रोजगारी चाहिँ निर्वाह गरिरहनु भएको छ। चीनको पुराङ बजारमा हो। पुराङ चाहिँ एउटा काउन्टी हो, जिल्ला भनौँ। त्यो जिल्लाले चाहिँ हाम्रो अब हामी त विदेशी पऱ्यौँ। हाम्रो 140 जना जति हाम्रो नाम्खाको मात्रै बासिन्दाहरू त्यहाँ अहिले त्यहाँ गत सालदेखि नै त्यहीँ छन्। अब अहिलेसम्म यहाँ फर्किएको छैन। उनीहरूले पनि अब यो चाहिँ हाम्रो ठाउँ चाहिँ सुरक्षित हो, तपाईँहरूको ठाउँ चाहिँ असुरक्षित छ, सुरक्षित ठाउँबाट चाहिँ असुरक्षित ठाउँमा चाहिँ जानु हुँदैन भनेर उहाँहरूले त्यहीँ रोकिरहनु भएको छ। त्यो हुँदाखेरि हामीले पनि बारम्बार सम्पर्क गर्दाखेरि सुरक्षित नै देखेर चाहिँ हामीले उहाँहरूलाई ल्याउन पनि खोजिएन र अहिलेसम्म उहाँहरूले त्यहाँ सुरक्षित र आफ्नो रोजगारहरू सिर्जना हुने गरेर बसोबास गरिरहेको छन्। अहिले यहाँको स्थानीय सरकार जुन गाउँपालिका छ त्यहाँ चाहिँ कोरोना सङ्क्रमणको अवस्था कस्तो छ? अहिले चाहिँ हाम्रो गाउँपालिका चाहिँ अहिले सुरक्षित नै छ अहिलेसम्म चाहिँ। तथापि चाहिँ अब यो काठमाडौँबाट इन्डियाबाट थुप्रो हाम्रो मान्छेहरू रोजगारको निम्ति, व्यापार व्यवसायको निम्ति इन्डियातिर जाने गर्छन्, अनि काठमाडौँ जाने गर्छन्, कोही विदेश पनि जाने गर्छन्। ती सबैहरू चाहिँ समयमै गाउँ फर्किएको अवस्था छ। इन टाइममा चाहिँ गाउँ पुगेको हुँदाखेरि चाहिँ त्यतिखेर चाहिँ यो काठमाडौँमा पनि सङ्क्रमितको सङ्ख्या निकै नै कम थियो, 2-3वटा केस मात्रै थियो। त्यो समयमै अब गाउँ पुगेको हुनाले र गाउँमा पनि हामी स्थानीय लेभलमा चाहिँ उहाँहरू पुगिसकेपछि अब क्वारेन्टाइनमा 14 दिन राख्ने व्यवस्था मिलाएका थियौँ। केही अब त्यो सङ्क्रमित के अरे शङ्का भयो भने त्यो आइसोलेसनहरूको पनि व्यवस्था गरेका थियौँ। तर भाग्यवश चाहिँ कोही पनि त्यो आइसोलेसनमा त्यस्तो ठाउँमा बस्नुपर्ने अवस्था रहेन र कोही पनि अहिलेसम्म सङ्क्रमित भेटिएन। अलिकति मिक्समास चाहिँ अब बढी भइरहेको छ। सरकारले लकडाउन फुकुवा गरिसकेपछि चाहिँ मान्छेको आवत जावत चाहिँ फ्री रूपमा गर्न थालेको छ। पहिला चाहिँ अब आवत जावतमा पनि कठिनाइ थियो। प्रत्येक गाउँले आफ्नो क्षेत्रमा चाहिँ लकडाउन गरेको थियो। एउटा वार्डबाट एउटा वार्डमा पनि छिर्नलाई चाहिँ सिफारिस लिएर अब कुनै त्यो रोग नभएको एउटा प्रमाणहरू लिएर चाहिँ जाने गर्थ्यो। त्यो हुँदाखेरि एकदम सुरक्षित महसुस थियो। तर अहिले चाहिँ त्यो अवस्था चाहिँ अलिकति खुकुलो भयो जस्तो चाहिँ अब महसुस भइरहेछ। त्यो हुँदाखेरि चाहिँ हुम्ला नै अब ग्रिन जोन थियो। अब अहिले
3-4वटा केस चाहिँ भेटिसकेको छ। त्यो हुँदाखेरि यसले चाहिँ अलिकति जोखिम बढाउँछ कि भन्ने हामीले अब सचेत चाहिँ गरिरहेछौँ। कोभिड नियन्त्रणको लागि आइसोलेसन, क्वारेन्टाइन लगायतका कार्यहरूमा कस्तो व्यवस्थापन गर्नुभएको छ? हामीले चाहिँ अब यो सुरुबाट नै अब यो क्वारेन्टाइनहरू स्थापना गर्ने, आइसोलेसनहरूको व्यवस्था गरेका थियौँ। यद्यपि हाम्रो ठाउँ भनेको धेरै एउटा अप्ठ्यारो ठाउँ हो, किन भन्दाखेरि गाउँहरू छरिएको छ। एउटा ठाउँमा एउटा वडामा चाहिँ आइसोलेसनहरू, क्वारेन्टाइनहरू राखेर मात्रै त्यो सेवा पुग्ने अवस्था छैन, किनभने गाउँहरू धेरै छरिएका टाढा टाढा बस्तीहरू छ। मेरै यो गाउँपालिकाको केन्द्रबाट एउटा वार्डसम्म पुग्नलाई 3 दिनसम्म लाग्ने बाटोहरू पनि छ। त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ सम्बन्धित गाउँमा नै क्वारेन्टाइनहरूको व्यवस्था मिलाएका थियौँ तत्कालीन समयबाटै। अनि अब गाउँपालिकाको केन्द्रमा चाहिँ अब 4-5 बेडको चाहिँ आइसोलेसनहरूको व्यवस्था गरेका थियौँ। यद्यपि हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीहरूको चाहिँ निकै कमी थियो, किनभने कर्मचारी समायोजनको क्रममा चाहिँ हामी कहाँ खटिएका स्वास्थ्य कर्मीहरू चाहिँ आफ्नो क्षेत्रमा गएको नाताले चाहिँ हामी कहाँ चाहिँ स्वास्थ्य कर्मीहरू एक समय चाहिँ अब 0 अवस्थामै पुगेको थियो। तत्कालै अब यो रोगको उसको लागि नियन्त्रणको लागि चाहिँ अब यसको केही उसको लागि चाहिँ हामीले करारमा नियुक्ति गरेर पनि अब सबै ठाउँमा चाहिँ पूर्ति गरेका छौँ। र प्रत्येक गाउँहरूमा चाहिँ पहिला यो सचेतनाको कार्यक्रमहरूद्वारा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराएर योबाट कसरी बच्ने, सचेत कसरी रहने भन्ने कार्यक्रमहरू चाहिँ हामीले चाहिँ बारम्बार दिइरहेका छौँ। हाम्रो चाहिँ अब टाढा टाढा गाउँहरू छरिएको हुँदाखेरि अब हाम्रो स्वास्थ्य चौकीहरू चाहिँ प्रत्येक वार्डमा छ। त्यसको अलावा चाहिँ अब टाढा टाढाको त्यो दूरदराजको गाउँहरूमा चाहिँ हामीले हिमपात भएको खण्डमा, बढी पानी परेको खण्डमा चाहिँ त्यहाँ जान सक्ने स्थिति रहँदैन। एकदमै टाढा गाउँहरू, विकट गाउँहरू छन्। त्यो क्षेत्रमा चाहिँ अब प्रदेश सरकारसँग अनुरोध गरेर उहाँहरूले त्यहाँ स्वास्थ्य इकाइहरू चाहिँ खडा गरेको छ। कुनै पनि गाउँ छुटिएको अवस्था छैन र त्यो इकाइ खटिएको ठाउँमा चाहिँ त्यो इकाइ अनुसारको चाहिँ स्वास्थ्य कर्मीहरू अहिलेसम्म चाहिँ तैनात भएर चाहिँ काम गरिरहेको छ। यहाँहरूले स्थानीय तह, प्रदेश सरकार, केन्द्रीय सरकारको समन्वय चाहिँ कसरी भइरहेको छ अहिले यही कोभिडकै विषयमा? कोभिडको विषयमा चाहिँ अब सुरुबाट चाहिँ यो एकदमै तनावपूर्ण वातावरणमा चाहिँ अब यो भयो होइन। अब त्यति राम्रो चाहिँ समन्वय चाहिँ धेरै चाहिँ हुन सकेको अवस्था रहेन, किनभने हामी यहाँ जिल्लामै अब बढी केन्द्रित हुने, गाउँपालिकामा केन्द्रित हुने हुँदाखेरि चाहिँ हाम्रो समन्वय चाहिँ जिल्ला र अब गाउँपालिका बिचमा हुन्थ्यो। प्रदेश सरकारसँग पनि हुन्थ्यो, नहुने कुरा त भएन। त्यो जति हुनुपर्ने हो त्योसम्म चाहिँ अब एक त हामी कहाँ चाहिँ अब सञ्चारको सुविधाहरू पनि कमी छ। त्यहाँ कुनै धेरै क्षेत्रहरूमा चाहिँ सञ्चार सुविधा नै छैन अहिलेसम्म। त्यो कारणले पनि हामी निरन्तर चाहिँ समन्वयमा चाहिँ बस्न सकेको अवस्था चाहिँ छैन। अहिले त यहाँहरू सुरक्षित नै हुनुहुन्छ। यदि केही कथम यसले भयावह रूप लियो, त्यो ठाउँमा पनि सङ्क्रमण दर बढ्यो भने त्यसको लागि क्वारेन्टाइन, आइसोलेसन लगायतका कार्यहरूमा कस्तो व्यवस्थापन गरिरहनु भएको छ? हाम्रो हुम्ला जिल्लामै त्यो पिसिआरको निम्ति चाहिँ स्वाब सङ्कलनको लागि त्यो क्षेत्रमै अब त्यस्तै किसिमको एउटा स्वास्थ्य कर्मीहरू चाहिँदो रहेछ होइन। त्यो स्वाब लिने गर्ने चाहिँ हामी कहाँ त्यस्तो विज्ञ एउटा ल्याब टेक्निसियनहरू चाहिँ हामी कहाँ छैन। इभन यो पहिला चाहिँ 2 महिना 4 महिना जति चाहिँ हाम्रो गाउँपालिका केन्द्रमा प्रदेश सरकारको सहयोगमा चाहिँ एकजना MBBS डक्टर र ल्याब टेक्निसियन चाहिँ राख्नुभएको थियो। त्यो अवस्थामा चाहिँ सम्पूर्ण अब त्यो शङ्कास्पद व्यक्तिहरूको स्वाब सङ्कलन गर्ने त्यो कार्य पनि गरेको थियो। इभन त्यो समयमा चाहिँ अब VTMहरू प्राप्त नहुने, त्यो सबै एउटा सामग्रीहरू उपलब्ध नहुने हुँदाखेरि हामीले चाहिँ त्यो समयमै त्यो 600-700 VTMहरू चाहिँ खरिद गरेर राखेका थियौँ। तर अहिलेसम्म प्रयोगमा चाहिँ आएको छैन। त्यो स्वाब निकाल्ने काम चाहिँ गर्नुपर्ने स्थिति रहेन। त्यो हुँदाखेरि अहिले चाहिँ हुम्ला जिल्लामै त्यो स्वाब सङ्कलनको लागि जिल्लाबाटै अब त्यो ल्याब टेक्निसियनहरू खटाउने हो। हामी कहाँ चाहिँ त्यस्तो टेक्निसियन चाहिँ अहिले त्यो प्रदेश सरकारले राख्ने हो, उहाँहरूले अनुरोध गरेर पहिला राखेको थियो, अहिले चाहिँ छैन अहिले त्यहाँ। भनेपछि माथि जिल्लाबाटै हुन्छ सबै काम? हजुर, सबै जिल्लाले अनुरोध गरेर उहाँहरूले खटाउनुहुन्छ र त्यो अनुसार चाहिँ अब त्यो स्वाब सङ्कलन गरिसकेपछि अब त्यो कति समयमा फेरि तल पुर्याउनु पर्दो रहेछ। हाम्रो त अब त्यो
लिमी जस्तो ठाउँबाट चाहिँ त्यो स्वाब लिनै गाह्रो हुन्छ। त्यसमा चाहिँ हेलिकप्टरको प्रयोग गर्नुपर्ने स्थिति रहन्छ, किन भन्दाखेरि त्यो इन टाइममा त्यो पुग्दैन। फेरि त्यो स्वाबहरू चाहिँ सुर्खेत कि त जुम्ला पठाउनु पर्ने हो। अब जिल्लामै त्यो PCR टेस्ट गर्ने त्यस मेसिनहरू अहिले के अरे भएको छैन। त्यो हुँदाखेरि चाहिँ अलिक गाह्रो छ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, SMS तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर
त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यसकारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55 839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। उच्च रक्तचाप अहिले विश्वव्यापी रूपमा मुख्य स्वास्थ्य समस्याको रूपमा देखिएको छ। उच्च रक्तचापले हृदयघात, मस्तिष्कघात, अन्धोपन, मृगौला काम नलाग्ने जस्ता जटिल समस्या ल्याउने गरेको छ। बेलैमा सतर्कता अपनाउने हो भने यी समस्याबाट दूर हुन सकिन्छ। उच्च रक्तचापका बिरामी कोरोना भाइरसको सङ्क्रमण जोखिममा उच्च हुने गरेको पाइएको छ। अब कसरी सावधानी अपनाउँ त? हामीले यसबारे पनि आज विशेष रिपोर्ट प्रस्तुत गर्यौं। औषधिको प्रयोग बिना विभिन्न तरिकाबाट गरिने थेरापीबाट रोगलाई कसरी निको पार्न सकिन्छ? कोरोना भाइरस महामारीको बेला फिजियोथेरापीको कतिको सुरक्षित हुन्छ? यसबारे पनि हामीले चर्चा गर्यौं। कोरोना भाइरस नियन्त्रण तथा रोकथाममा खटिएका स्थानीय तहका जनप्रतिनिधिको अनुभव पनि आज हामीले कार्यक्रममा प्रस्तुत गर्यौं। कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com मार्फत पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजनको मोबाइल एप तथा फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा तथा हाम्रो कार्यक्रमका बारेमा कुनै जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यमहरू हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधानको प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हवस्, नमस्कार।